दुई तिन ठाउँमा चाहिँ सालको रुखहरू काटेर कुनै अनुमति पत्र छैन, प्रमाण छैन, किन काटेको भन्दा जवाफ छैन, त्यस्तो किसिमको घटनाहरू हालसालै देखिएको छ र यसलाई चाहिँ कानुनको दायरामा ल्याएर प्रक्रियामा अगाडि बढाउने काम पनि भइरहेको छ। प्रचार प्रसार, सचेतना र मानिसमा धैर्यता नभएर कसले के गर्छ र गरिहालौँ भन्ने यो निर्वाचन पछिको माहौलमा, बदलिँदो राजनीतिक परिवेशमा पनि मानिसहरू, कोही कोही मानिसहरू त्यसरी सक्रिय हुन खोजेको हो कि जस्तो देखिन्छ। सामुदायिक भवनमा पनि साल प्रतिबन्धित होइन, निजीमा नेपाल सरकारले 58 सालदेखि नै प्रतिबन्ध लगाएर राखेको हुँदा सालको प्रजातिको काठ चाहिँ निजी आफैले लगाई हुर्काएको, आफ्नै बारीको निजी जग्गाको भए पनि कटान मुछान ओसार पसार चाहिँ प्रतिबन्धित गरेको छ। त्यसैले गर्दाखेरि त्यो रोक्न हामी बाध्य हुनु परेको हो। कतिपयले चाहिँ थाहै नपाई यो प्रतिबन्धित होइन जस्तो मानेर पनि काट्न खोजेको हुन्छ र कतिपयले जानी जानी पनि म मेरो बारीमा हुँदाहुँदै म कहाँ बाहिर किन्न जाउँ भनेर चाहिँ बलमी चाहिँ गर्न खोज्नुहुन्छ र विशेष परिस्थितिमा एकादुका अवस्था बाहेक अन्यत्र सबै किसिमका प्रक्रियामा चाहिँ हाम्रो वन प्रशासन प्रहरी स्थानीय तह सबैको चाहिँ सरकार त्यो वन जोगाउनेतिर नै लक्षित हुन्छ। त्यही प्रक्रिया अन्तर्गत रोकथाम र नियन्त्रण गरिएको हुन्छ।